नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ होममेड चकलेट आइसक्रिमको रेसिपी लिएर आएकी छु। यसरी घरैमा सजिलैसँग दुधबाट बनाउन सकिने यो आइसक्रिमको स्वाद पनि एकदमै मिठो हुन्छ। आउनुहोस् बनाउन सुरु गरौँ है त। सबैभन्दा सुरुमा हामीले दुधलाई उमाल्नु पर्ने हुन्छ। यसको लागि मैले एउटा भाँडोमा 1 लिटर फुल फ्याट मिल्कलाई राखेकी छु। अब ग्यास अन गरेर हामीले यो दुधलाई उमाल्नु पर्ने हुन्छ। दुध उमाल्दा चाहिँ हामीले बेला बेला यसलाई चलाइरहनु पर्छ र सकेसम्म हामीले भाँडामा दुधलाई लाग्न अथवा टाँसिन दिनु हुँदैन। अब चाहिँ दुध उम्लिसकेको छ। मैले एउटा कचौरामा अलिकति दुधलाई छुट्याएकी छु। अब बाँकी दुधलाई चाहिँ सानो आगो पारेर अझै हामी केही बेरसम्म यसरी नै उमालिरहनु पर्छ। र अघि छुट्याएर राखेको दुधलाई सेलाएपछि यसमा 2 चम्चा कर्नफ्लोर अथवा कर्नस्टार्चलाई राख्ने। त्यसपछि यसलाई राम्रोसँग घोल्नु पर्छ। अब यो दुधलाई चाहिँ उमाल्दा उमाल्दा यसको मात्रा घटेर यो बाक्लो पनि भइसकेको छ। अब यो स्टेजमा चाहिँ मैले आधा कप चिनीलाई पनि राखेकी छु। अब चिनी राखिसकेपछि पनि यसलाई अझै केही बेर उम्लिन दिनुपर्छ। पाँच मिनट जति उम्लिसकेपछि चिनी राम्रोसँग घुलिसकेको छ। अब चाहिँ अघि हामीले बनाएर राखेको दुध र कर्नफ्लोरको घोललाई पनि म यसैमा राख्दैछु। अब यसलाई केही बेरसम्म यसरी नै लगातार चलाइरहनु पर्छ। यो एकैछिनमा बाक्लो हुन थाल्छ। मैले चाहिँ यहाँ चकलेट आइसक्रिम बनाएकी हुनाले म अब यसमा कोको पाउडरलाई राख्दैछु। ठुलो चम्चाको 2 चम्चा कोको पाउडरलाई राखेकी छु। अब चाहिँ यसलाई पनि एकदमै राम्रोसँग फिट्नु पर्छ। यो तातो भएकोले केही डल्ला पर्न सक्छ, तर यो डल्लालाई हामीले बिस्तारै बिस्तारै फुटाउन सक्छौं। र अब चाहिँ हाम्रो यो आइसक्रिमको मिक्सचर यतिको भएर पाकिसकेको छ। अब यसमा म 1 चम्चा भेनिला एसेन्सलाई पनि राख्दैछु। यसले चाहिँ हाम्रो आइसक्रिमको स्वादलाई अझै मिठो बनाउँछ। यदि भेनिला एसेन्स छैन भने चाहिँ यसको ठाउँमा हजुरले कुनै पनि चकलेट, डेरी मिल्क अथवा कुनै पनि चकलेटहरूलाई पगालेर राख्न सक्नुहुनेछ। अब यसलाई पनि राम्रोसँग चलाएपछि ग्यासको फ्लेम अफ गरेर यसलाई केही बेर सेलाउनका लागि छाड्ने। र यहाँ चाहिँ मैले यसरी दुधबाट निक्लेको तर अथवा छालीलाई जम्मा गरेकी छु। र यो छाली चाहिँ मैले 2-3 दिनको जम्मा गरेर फ्रिजमा राखेकी थिएँ। अब यो छालीलाई यसरी चम्चाले राम्रोसँग फिट्नु पर्छ। अब फिटिसकेको तरलाई अघि पकाएर राखेको मिक्सरमा मिक्स गर्ने। अब यसलाई एकपटक राम्रोसँग चलाएपछि हाम्रो यो आइसक्रिमको मिक्सचर तयार भयो। अब यसलाई राम्रोसँग सेलाइसकेपछि एउटा कुनै पनि प्लास्टिकको एयरटाइट डब्बालाई लिनुपर्छ र यो सबै मिक्सचरलाई यो डब्बामा खनाउने। अब चाहिँ यसको माथिबाट म यो स्लिपर फोइल पेपरले छोप्दैछु। हजुरहरुसँग यो स्लिपर फोइल पेपर छैन भने कुनै पनि प्लास्टिकले कभर गर्नु भए पनि हुन्छ।
यसरी चारैतिरबाट राम्रोसँग छोपिसकेपछि यसको बिर्कोलाई बन्द गर्ने। यसरी हामीले हावा नछिर्ने गरी टाइट बन्द भएन भने चाहिँ पछि जमाउँदा यसको भित्र आइस क्रिस्टलहरू बन्छ। अब यसलाई हामीले 2-3 घण्टाको लागि फ्रिजरमा राख्छौं। 3-4 घण्टापछि म यसलाई खोलेर हेर्दै छु। यहाँ चाहिँ आइसक्रिम जम्न थालिसकेको छ। यसलाई हेर्दाखेरि यो पुरै चाहिँ जमेको छैन। यो स्टेजमा चाहिँ हामी यो सबै आइसक्रिमलाई फेरि निकाल्छौं र एउटा मिक्सीको जारमा राख्छौं। यसरी नै अट्ने जति आइसक्रिमलाई मिक्सीमा राख्ने र बिर्को बन्द गरेर यसलाई यसरी मिक्सीमा राखेर हल्कासँग चलाइदिने। यसलाई एकैचोटी घ्यार्र पारेर चलाउनु चाहिँ हुँदैन। 2-3 सेकेन्ड चलाउँदै बन्द गर्दै गर्नुपर्छ। यसरी मिक्सीमा राखेर फेरि पिस्नु चाहिँ किन जरुरी छ भने चाहिँ हाम्रो आइसक्रिम बजारको जस्तै क्रिमी भएर जम्छ। त्यसैले हामीले यो स्टेज गर्नुपर्छ। यसरी बिस्तारै बिस्तारै घुमाउँदै मिक्सीमा राखेर चलाइसकेपछि हाम्रो यो आइसक्रिम यस्तो टेक्सचरको भएको छ। अब यसलाई फेरि अघिकै डब्बामा खनाउने र यसको माथिबाट चाहिँ मैले केही चकलेट चिपहरूलाई पनि राखेकी छु। यसको ठाउँमा हजुरहरूले चकलेटलाई टुक्रा पारेर अथवा ओरियो बिस्कुटलाई टुक्रा पारेर पनि राख्न सक्नुहुनेछ। अब चाहिँ अघिकै जस्तो सेम तरिकाले फेरि यसलाई छोप्ने र अब चाहिँ यसलाई 7-8 घण्टा अथवा ओभरनाइटको लागि फ्रिजरमा आइसक्रिम जमाउनका लागि राख्ने। मैले चाहिँ 10-12 घण्टा पछि आइसक्रिमलाई झिकेर हेर्दै छु। आइसक्रिम राम्रोसँग जमिसकेको छ। अब यो गर्मी मौसममा यो चिसो चिसो आइसक्रिमलाई हामीले सर्भ गरेर खान सक्छौं। हेर्न सक्नुहुनेछ एकदमै क्रिमी टेक्सचरमा यो आइसक्रिम जमेको छ। हजुरहरूले पनि यसरी नै घरमा दुधबाट सजिलैसँग आइसक्रिम बनाएर आफू र आफ्नो नानी बाबुहरूसँग इन्जोय गर्न सक्नुहुनेछ। यो गर्मीमा चिसो चिसो आइसक्रिम खानुको मजै बेग्लै र यसको स्वाद पनि एकदमै मिठो भएको छ। आशा छ हजुरहरूलाई पनि मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।